दर्शकिन नमस्कार म प्रेम बम बोकटी राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन कार्यक्रम पक्ष प्रतिपक्षमा यहाँलाई हार्दिक स्वागत यस कार्यक्रममा हामी विभिन्न गाउँ टोल रस्ती र बस्तीहरूमा जाने गर्छौँ र त्यहाँ भएका विभिन्न समसामिक विषयवस्तुमा केन्द्रित रहेर हामी स्थानीयसँग कुराकानी गर्छौँ र उहाँहरूसँग गरेका कुराकानी जस्ताको त्यस्तै यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ आज हामी गोदावरी नगरपालिका वार्ड नम्बर पाँचमा छौँ र रह यहाँ रहेका स्थानीयका समस्याहरू के के छन् भर्खरै मात्रै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ र नयाँ निर्वाचित जनप्रतिनिधिहरू आइसकेका छन् उहाँप्रति जनताका अपेक्षाहरू के छन् भन्ने विषयमा आज हामीले कुराकानी गरेका छौँ आउनुहोस् के भन्छन् त जनताहरू नमस्कार स्वागत छ यहाँलाई हजुरको नाम चन्द्रदेवी डङ्गौरा हजुरका यहाँका गाउँठाउँका समस्याहरू के के रहेका छन् हाम्रो यही छ बाटो छ यस्तै पानी जम्छ हिलो हुन्छ त्यही छ समस्या अब नयाँ आउने नेताहरूबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अब राम्रो बाटो बनाइदिए यता पिज बनाउँछु भनेको अहिलेसम्म बना भन्यो छैन यो नला बनाउने पिज बनाउने केही भनेको बना छैन अहिलेसम्म त यही हो अब मेरो भनाइ त

अनि सिँचाइको लागि मलखातहरू दिने यसो उपमहानगरपालिकाले वाडाले वितरण गर्ने अनि तपाईँहरू कतिको पाउनुहुन्छ सिँचाइको लागि मलखातको समस्या कतिको छ बिउ बिच त्यही बल्ल बल्ल मल पाउँछौँ कहिले त दोकानबाट किनेर ल्याउने महँगो महँगो यहाँ त आउँदै आउन मल वाडाले उपमहानगरपालिकाले सहुलियतमा दिने पछि त्यो गहुँ लगाउ लगाउने टाइम गएपछि आउँछ धान लगाउने टाइम गएपछि आउँछ टाइममा त मलाई पाउन्न पाउन वाडाले उपमहानगरपालिकाले यसो सहुलियतमा मलहरू दिने गरेछ कि छैन खै त्यो त छैन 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 मलाई पाउनु भएको पाए नै दर्शकबिन हामीले बाटोमा हिँड्दै गर्दा एकजना भलमनसालाई भेटेका छौँ आउनुहोस् उहाँ के भन्नुहुन्छ त हजुरको शुभनाम मेरो नाम जगतराम चौधरी हो म यस यो, स... न... यो बरबट्टाको भनमनसा अनि तपाईँ यहाँको भलमनसा हुनुहुन्छ भन्नुको अर्थ यहाँको चाहिँ तपाईँ एउटा सबैले मानेको जानेको मान्छे व्यक्तित्व हुनुहुन्छ होइन त्यसैले गर्दा यस ठाउँका यस गाउँठाउँका प्रमुख ज्वलन्त समस्याहरू के के छन् अब भन्दाखेरि त होइन अब भन्नु यो ठाउँको नि म गोदाबी नगरपालिकाको भनमसाको नै नगर समितिको अध्यक्ष हो होइन त्यसरी पनि भन्दा परिचय दिँदा यो गोदाबी नगरपालिकाको मैले हुन त अब धेरै ठाउँमा हिँडेँ जुन ठाउँमा राजनीतिको पहुँच नभएको ठाउँमा त्यो ठाउँ बाटो र घाटोको धेरै समस्या छ भने <coughs> देख्दै जुन ठाउँमा जो मान्छे राजनीति गर्ने मान्छे थिए त्यो ठाउँमा आफ्नो आफ्नो मात्रै बनाए अहिलेको माहौलमा हेर्दाखेरि अहिलेको अब हाम्रो अग्रसर नेताहरूलाई जितायो अहिले उहाँले कसरी बनाउनुहुन्छ के गर्नुहुन्छ र उहाँलाई पनि अहिले धेरै ठाउँमा हामीले घुमाएका पनि थियौँ होइन र यो ठाउँमा हाम्रो बरबट्टामा विशेष गरी धेरै ठुलो समस्या पनि छ अझैसम्म हाम्रो बरबट्टामा त लगभग मानव पाँच वर्षसम्म त एउटा एक टुक्रा गराइबी पनि परेको होइन यसमा यो ठाउँमा है अझसम्म हाम्रो यो ठाउँमा लाल पूजाको समस्या छ धेरै अनि एउटा यो हाम्रो समग्र एउटा बरबट्टा छैन एउटै टापु हो तर एउटा यो बरबार तिनवटा वडामा पनि विभाजिन्छ एउटा पाँच नम्बर एउटा तेह्र नम्बर एउटा ग्यार नम्बरमा पर्छ यो धनगढी उपन प पालिका ग्यार धनगढी उपनगरपालिका तेह्र यसरी छ किन एउटा समग्र एउटा वडा भाइदिएपछि हामी कुन विकासको एउटा माग गर्न सकिन्थ्यो अब तिनटै वडालाई माग्दाखेरि अलिकति अलिकति त्यो वडाले छोएको छ अलिकति त्यो वडाले हामीलाई त कुनै वडाले पनि विकास गर्न सकेको छैन अहिलेसम्म यो ठाउँमा अरू अब धेरै कुरा त अब के भनौँ भन्नु अब होइन मेन यो पाँच वर्षको अन्तरालमा यहाँ हुन नसकेको कामहरू चाहिँ के के हो एक दुई तिन ठ्याक्कै बताइदिनुहोस् न यो अन्तर पाँच वर्षको कार्यकालमा हुन नसक्ने हुनाको बाटोघाटोको मर्म भएन भएन होइन र हुनुपर्ने मानव यो हाम्रो सुगुम्बासीको यो बसोबास बस्ती हो त्यो ठाउँमा नापी अन्त अहिले भयो तर यसको लालपुर त पाउनु पनि बाँकी नै छ बाँकी भए तापनि लालपुर नापित भयो तर अहिले यसको धेरै ठुलो राजस्वको कर चाहिने लगाएको छ उहाँले सबभन्दा सहयोग सक्दो सहयोग हाम्रो नगर हाम्रो गोदावरी नगरपालिकाका प्रमुख सबभन्दा फिफ्टी पर्सेन्ट यसको करलाई घटाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ अहिले कतिको लागु भएर आउँछ त्यो त्यसपछि नै थाहा हुन्छ होइन अनि राणा चौधरी विशेष त गरेर होइन राणा चौधरीको विषयमा अब नगरपालिका अथवा वडाले मल विषयमा होस् या अन्य राहतको विषयमा होस् <coughs> अब विभिन्न वर्गीय कोटाहरू छुट्याएको हुन्छ हो त्यो सम्बन्धी कतिको राहत पाउनु भएको छ त्यस्तो राहत त पाएको छैन वास्तविक हुन त अब नेपाल सरकारले या स्थानीय सरकारबाट किसानलाई नि मल अनुदानको रूपमा दिनुपर्ने हो होइन यदि अब हामीले समयमा मल खाद पाउँदैनौँ अब किसानलाई किसानले खेतीको निर्भरमा बस्ने व्यक्ति हो okay. किसान okay. खेती गरेर नै आफ्नो जीविका प्रदान गर्ने हो र किसानलाई समयमा मल खाद नपाउँदाखेरि पनि धेरै ठुलो समस्या छ mm -hmm. यदि म एउटा भन्न चाहन्छु नेपाल सरकारलाई यदि किसानले एक वर्ष खेती गरेन भने चाहिँ देशमा ठुलो धक्का पर्नेवाला छ हो कि होइन किन चाहिँ त्यस्तो समस्या अब यो नेपाल कृषि प्रधान देश भन्ने र एउटा मल र खादको समस्या न एउटा सामग्री कृषि सामग्रीमा जो अहिले सहकारी संस्था छ नि मार्फत पाउने अब कोहीमा व्यक्ति त कृषि सहकारी संस्थामा छन् अबद्ध भएका उनलाई एक कट्टा मल पाउने त्यहाँ एक कट्टाले पनि हुँदैन जहिले जुन सरकारले उसलाई पाँच हजार सात हजार आठ हजार दस हजार रुपियाँ दिएर मल पाउने जो सरकारले दिएन भने चाहिँ त्यो सरकारले पाउँदैन त्यस्तो पनि समस्या समाधान छ क्या अहिले नेपालमा यदा हो भने चाहिँ स्थानीय सरकारबाट या प्रदेश सरकारबाट किसानलाई अनुदानको रूपमा मल खाद बिउको सम शम, समस्या गर्नुपर्छ उसको हल मेरो भनाइ अनि यो कृषिको विषयमा अनि पशुपालनको विषयमा होइन विभिन्न किसिमका फर्महरू होलान् वडाले नगरपालिकाले अनि यो अनुदानहरू दिने कतिको गरेको छ अब त्यस्ता हामीले त अब त्यस्ता फर्महरू हामीसँग छैन हेर्नुहोस् हामीसँग भनेको खेती गर्ने मात्रै हो हामीसँग त्यस्ता माछापालन फर्म छैन बुङ्गुट फर्म छैन ठुल्ठुलो हामीसँग पैसा भएको होइन अब एउटा भनेपछि जसले मानौँ फर्म बनाएर झोलामा हिँडेर उसलाई अनुदान र प्रपोजल पाउने होइन वास्तविक भनेपछि खेती गर्ने किसानलाई त केही पनि नपाउने अब भोलि अब किसानलाई यो खेती गर्ने किसानलाई अनुदान र प्रपोजलको हिसाबमा पाइदिएपछि भोलि हामीले पनि एउटा विदेश जानु नपर्ने जस्तो पनि लाग्छ मलाई होइन अब यने चाहिँ हामीले सरकारबाट सबै अनुदान पाइदिएपछि हामी सबै युवाहरू पनि खेतीमा लाग्थ्यौँ खेतीमा त हामीले गर्दाखेरि कुनै अनुदान पाएको छैनौँ अनि हामी त्यो समय मन नपाउने समयमा डिजल नपाउने सबै ठुलो धेरै ठुलो समस्या छ नि त हामीलाई कृषि गर्दाखेरि जस्तै गहुँ लगाउँदाखेरि होस् या अन्य धान लगाउँदाखेरि होस् होइन तपाईँहरू कसरी लगाउनुहुन्छ आधुनिक उपकरणहरूको प्रयोग गर्नुहुन्छ या पुरानै तरिकाले बल्लै जोतेर अथवा अन्य गोरुहरूको प्रयोग गरेर नै लगाउनुहुन्छ अहिले त हामी अब आधुनिक किसिमले खेती गर्छौँ किनभने बल्लले पनि गर्छौँ होइन खेती ट्र्याक्टरले आधुनिक किसिमले धेरै कुरो अलिकति अलिक पहिलेभन्दा अलि उत्पादन बढेको छ आधुनिक गर्दाखेरि अब समय पहिले भन्दा धेरै अहिले खेतीमा वृद्धि भएको छ पहिले हामी पाँच बिगाको खेती गर्थ्यौँ भने अहिले दस कट्ठाको खेतीमा बराबर नै जान्छ हाम्रो आधुनिक गर्दाखेरि तर सरकारले त्यो सुविधा गरिदिएपछि त धेरै ठुलो यसमा आम्दानी हुन्थ्यो हामीले हुं। किन एउटा किसानले हामीले आफ्नो धानको आफ्नो रकमको कुनै चाहिँ उत्पादन गरेपछि मरवाडीलाई हाम्रो आफ्नो यो हाम्रो धानको मोल कति हो भनेर हामीले सोध्नु जानुपर्ने चाँडैभन्दा चाँडो नै सरकारले खाद्य संस्थानलाई खोलेर हाम्रो भाउको निरन्तर गरिदिएपछि अहिले किसान मार्कामा हुन्थेन अहिले जे जस्तो मरवारीसँग हामी हाम्रो धान कतिको हो ल यदि म लि लिन्छु या लिँदैन भन्छन् त हामीलाई त्यत्रो मेहनत गरेर दुःख त्यस्तो मेहनत गरेको चिजलाई कतिको दुःखको पीडा छ हामीलाई किसानलाई एउटा खेती एक बाह खेत जोतेको हामीलाई पाँच हजार रुपियाँ खर्च आउँछ भनेपछि हामी धान बाइस चौबिस फोहोर साल त हामी बाह्र सय रुपियाँ क्विन्टल धान बेच्यौँ चाहिँ हाम्रो खेती गरेको कुनै आम्दानी पनि आएन त्यस्तो छ अब त्यस्तो अब त्यो किसिमले अब सरकारले मान किसानलाई त्यो गरिदिएपछि धेरै ठुलो समस्या हल हुन्थ्यो भने भर्खरै हुं। मात्रै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ र क्षेत्र नम्बर चार पनि हो यो कैलाली जिल्लाको क्षेत्र नम्बर चार पनि हो यहाँबाट चाहिँ नयाँ अनुहारहरू पनि आएका छन् नयाँ जनप्रतिनिधिहरू पनि भर्खरै मात्रै निर्वाचित भएका छन् उहाँहरूबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ उहाँलाई <coughs> त मैले अपेक्षा गरेको हो सबभन्दा त वास्तविक मैले भनेको उहाँलाई बहिनी मैले भेटेर नै कुरा गरेको हो उहाँलाई के भन्न चाहेको सबभन्दा ठुलो समस्या यो ठाउँमा चाहिँ लालपुर जाको समस्या छ यो होला अनि यो मैले भने यो ठाउँमा हामी वर्षौँदेखि यस ठाउँमा बसेको हो हामीसँग यो ठाउँमा वास्तविक सुगुम्बासी मात्रै छौँ हामीसँग त्यो लाल पूर्जा त पाउने हामीलाई लाल पूर्जा पाएर पनि ब्या बेचबिखिन नगर्न पनि हामी ब्याङ्किङ कारोबार गर्न या हामी त्यो गर्न त पाउँछौँ नि त्यस्तो सुविधा गरिदिएपछि हुन्छ भन्न उहाँलाई राखेको थियो ठिक छ म यहाँबाट गएपछि यो यो समस्यालाई म गर्छु भन्नुभएको छ हाम्रो वीरबहादुर बारजीले होइन यो समस्या लाल पूर्जा हटाउँछु भनेर उहाँले भन्नुभएको हो र यो र यो बाटोघाटो पनि मैले चाँडैभन्दा चाँडो नै यसको बाटो बनाउने कुनै समस्या ठुलो कुरा होइन भन्नु उहाँहरूले यसरी भनेर हामीलाई गएको हो दुई हजार चौहत्तरको निर्वाचनमा पनि यहाँबाट लेखराज भट्टलाई तपाईँहरूले मत दिएर नै जिताउनु भएको हो होइन उहाँले पनि दुई हजार निर्वाचनमा सांसद भएर मन्त्री पनि हुनुभयो अनि त्यसपछि पाँच वर्षको कार्यकालमा केही पनि विकास भएन बाटो पनि बनेन अनि यहाँका अन्य युवा सम्बन्धी समस्याहरू पनि समाधान भएन भनेर भन्नुभयो फेरि उहाँले गर्नुहुन्छ भने तपाईँ कसरी विश्वस्त हुनुहुन्छ अब उहाँले ठिक छ म गर्छु भन्नुभयो अब एकचोटि अब हामीले भने नि उहाँले लेखाजेलले ले पनि जित्नुभयो उहाँले केही पनि गर्नु भएन भन्न हाम्रो गाउँघरमा त्यहाँ हेर्न पनि आउनु एउटा जितिसकेपछि एउटा गाउँमा मुख पनि देखेनौँ बोटको समय मात्रै देखेको हो भन्छौँ होइन अहिले उहाँलाई पनि त्यसरी यदि तपाईँहरूले अहिले पनि गर्नुहुन्न भने चाहिँ पछि तपाईँ पनि होला हामी त्यो पनि हामी पनि भोट हाल्दैनौँ भन्न चाहेको हामीले किन हाल्ने त भोट होइन हामी जब गाउँघरमा विकास गर्दैनन् भने चाहिँ हामीले अब भोट पनि हाल्दैनौँ कसैलाई पनि यो व्यवस्था नै परिवर्तन हुनुपर्छ त्यस व्यवस्था नै परिवर्तन हुनुपर्छ अहिले मेरो भनाइ हजुर होइन अब उनलाई हामीले मतदान गरेर जुटाइसकेपछि भोलि यो ठाउँको परिवर्तन भएन भएनपछि फेरि मतदान गरेर के फाइदा अब मतदान दिने कसको भरोसा मान्ने अब नमान्ने पक्षमा त्यो निर्णय गर्न तयार हामी तपाईँको विचारमा तपाईँ भलमन पनि हुनुहुन्छ त्यसैले मैले अलि बढी कुरा जोड्न चाहेको हो होइन अब यो व्यवस्था नै परिवर्तन हुनुपर्छ यदि जनचाहना अनुसार काम भएन भने यो देशको शासन व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने आशय छ तपाईँको कस्तो किसिमको व्यवस्था आउँदा चाहिँ यो देशको लागि उपयुक्त हुन्थ्यो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई अब मैले भन्न चाहेको देशको परिवर्तन गर्दाखेरि था त अब ठाउँ अनुसारको परिवर्तन गर्नुपर्ने सहरको सहरकै हिसाबले परिवर्तन गाउँको गाउँकै हिसाबले परिवर्तन गर्नुपर्छ पर भन्ने मेरो मान्यता हो होइन अब सहरलाई पनि गाउँ गाउँलाई पनि सहर जस्तै बनाउन त अहिले कसैले पनि सक्दैन सहरको व्यवस्थालाई सहरकै जस्तै व्यवस्थाले बनाउँदै जानुपर्छ र गाउँलाई पनि त्यस्तै बनाउँदै सहर जस्तै लेभलमा लग्नै पर्छ भन्ने मेरो मान्यता हो अनि अन्तमा केही भन्नु छ अब अन्तमा के भन्नु र अब हजुरलाई अब अन्तमा भन्न त के चाहन्छु यतिकै हजुरलाई बाटोमा भेट भयो होइन तपाईँलाई पनि भेट हुँदाखेरि चाहिँ दुईवटा मैले पनि यो यो च्यानलमा बोल्न पाएँ मलाई पनि एकदम गर्वको कुरा भयो सायद मिडियाहरूले पनि मेरो कुरा सुन्लान् अब कस्तो राम्रो या नराम्रो कुरा भन्यो होला त्यसका लागि पनि म क्षमा पनि माग्न चाहन्छु होइन अब त्यो मेरो सोचेको र मेरो बुझेको कुरालाई त म त्यतिकै नै भन्न चाहेको हो अहिलेसम्म तपाईँहरूले पनि देख्नु भएको छ यस यो ठाउँमा अहिले पनि कुनै बाटोघाटोको विकास छैन बर्सात मात्रै हिँड्ने बाटो हिँड्नु यसमा अब यो चिज पनि बन्दी पनि हाम्रो धेरै ठुलो एउटा गर्वको कुरा थियो होइन हामीसँग त यो ठाउँमा पहुँच पनि छैन हिँड्नुहोस् यो ठाउँमा सबै सुगुमवासी मात्रै भएका मान्छे हौ म त उहाँले नेताहरूलाई के भन्नु छ सबभन्दा जुन ठाउँमा पिस्रेको वर्ग छ र त्यहाँहरूलाई छिटोभन्दा छिटो तान्न चाहन्छु भन् तान्नुहोस् भन्छु उहाँलाई पनि अलिअलि लेभलमा त पुगिनुहोस् भन्दै समय दिनुभयो यसको लागि धन्यवाद दर्शक बहिनी यतिखेर हामी बाटोमा हिँड्दै गर्दा हामीले एउटा दिदीलाई भेटाएका छौँ आउनुहोस् उहाँ के भन्नुहुन्छ त दिदी नमस्ते हजुरको शुभनाम जानुका राहुल अनि तपाईँका गाउँठाउँका समस्याहरू के के छन् सर र भनिदिनुहोस् न हाम्रो गाउँठाउँको समस्या भनेको हजुरले देखिहाल्नु भयो नि अब रोड पिच छैन अब नेताहरू आउँछन् भोट दिनुहोस् हामी रोड पिच गराउँछु हामी यो सुविधा यो जम्मै यो विद्युतको पनि जम्मै हामी यो अहिले बनाइदिन्छौँ अहिले बनाइ खै बनाएको कहिले बनाउँदैनन् अब खानेपानी छैन हाम्रो ठाउँमा यस्तै अब गाउँठाउँमा केही सुविधा आएको छैन रोड पिच गर्छु भनेको कति वर्ष भइहाल्यो भएको छैन अब समस्या हजुरले देखिहाल्नुभयो त्यही हो अनि गहुँ लगाइसक्नु भयो खेतमा गहुँ अब हाम्रो धेरै खेत छैन खेती लगाउने लगाइहाले ए कति जति छ हजुरको हाम्रो केही छैन घर घर मात्रै मात्रै हो हो हजुर अनि यो वाडाले नगरपालिकाले सिलाइकटाइ सम्बन्धी तालिमहरू अथवा अन्य यस्ता उद्यमशीलताका तालिमहरू कतिको दिने गरिरहेको छ हाम्रो ठाउँमा त्यति धेरै आउँदैन खै देखाएको छैन तपाईँहरूले दिनु पर्यो भनेर वाडा अध्यक्षलाई अथवा नगर प्रमुखलाई कहिले भन्नु भएन अब नेताहरू यहाँ भोट दिने भन्नेहरू भन्ला नि हामीलाई त त्यो थाहा पनि हुँदैन कोही आउँदैनन् पनि यहाँ भन्न जानकारी हुँदैन जानकारी भएपछि त भन्ने हो नि कसैले पनि अब यहाँ केही कुराको जानकारी हुँदैन सबै कुरा अब जानकारी भएपछि हो अब यहाँ केही कुराको खै नेताहरू पनि यस्तै छन् अनि तपाईँहरूले आफै पनि यसो कहिलेकाहीँ वाडामा जाने बुझ्ने के के आएको छ नयाँ तालिमहरू हामीले के के लिन सकिन्छ भनेर कहिले यसो नगर उपमा नगरपालिकाहरूतिर जाने गर्नु भएन अनि हामी अब त्यस्तरी अब जानकारी नपाइकन हामी गएको छैनौँ अब झुटी किन बोल्नु होइन जानकारी जानुपर्ने तपाईँको पनि त कर्तव्य हो नि कर्तव्य त हो अब त्यसको लागि जानकारी पाउनु पऱ्यो नि त हाम्रो यहाँका नेताहरू अब त्यस्ता बनेका तिनीहरूले भन्नु पऱ्यो नि त यस्तो छ हजुरहरू सबै गाउँबाट उठेर हामी जाउँ अनि त्यहाँको सबै कुरा राम्रो हुनेछ हामीले सबैले गयो भने थाहा हुन्छ कसरी थाहा हुने त थाहा नभए कहाँ जाने त अब कुन दिन त्यो आउँछ कुन दिन हामीले जाने त्यो अनि भोट माग्न आउँछन् यो विकास भएन यस्तो भएन बाटोको समस्या छ बिजुलीको समस्या छ भनेर भोट माग्न आउँदाखेरि नेताहरूलाई भन्नु भएन भने नेताहरू उनीहरू यहाँ भोट माग्न आए त्यति दिनै भने ल ल ला। हामीलाई भोट दिनु हामीलाई जिताउनु अनि हामी यो बनाइहाल्छु भोलि पर्सि भन्छन् खै बनाउँदैन अब चुनाव त सिद्धि <laughs> चार गते भोलि पर्सि त आइहाल्यो भोलि उति भोलि पर्सि त वर्ष भोलि पर्सि भइहालेँ त्यस्तो भोलि पर्सि कहिले आउँदैन खै किन अब त्यस्तै छ हाम्रो समस्या अब नेताहरूलाई भोट त दिनुभयो होला हजुरले दिनुभयो कि नै दिएका दिए यिनीहरूलाई भोट दिएर जिता त हो अब नेताहरूलाई के भन्न चाहनुहुन्छ त फेरि नेताहरूलाई त्यही अब अब भोट नदिने अर्कोचोटि यस्तो यो पहिला यो गर्नु पर्यो त विकास अनि भोट दिने पहिला बाटो बनाउनु पऱ्यो बाटो बनाउनु पर्यो या विद्युतको लाइन मान्छे करेन्टलाई यहाँ टाउकोमा तार ठोक्किरहेको छ खै बनाइदिएको बनाइदिँदैन नयाँ यहाँ पोल पोल हालिदिँदैन टुटेको पोल घरनेरि टुटेको पोल लिएर हालेको छौँ हामीहरूले त्यस्तो सुविधा केही छैन अब त्यो नगरेन्जेसम्म भोट पनि नदिने भोट माग्न आयो भने त्यस्तै भन्ने हो भोलि पर्सि तिनीहरूको कहिले आउँदैन अब विकास गरेपछि आउने हो नखाने पानी छ हाम्रो ठाउँमा खै खाने पानी सबै ठाउँ छ नि खाने पानी हाम्रो ठाउँमा खै त अब कहाँबाट पानी खाइराख्नु भएको छ निकाबाट आफ्नो नलबाट त्यस्तै पानी अब गाडेर कहाँबाट पानी खाने खाने पानी ठाउँ ठाउँमा सप्लाई दिएछ हामीलाई दिएको छैन त्यो नलको पानी त पुरा फोहोर आउँछ कस्तो अब पहेँलो हुन्छ होइन अब अरूको ठाउँमा त छ नि त्यो खानेपानी यहाँ छैन यहाँको नेताहरू हुन् कि त्यस्तै अब सरकारले यहाँको नदिएको हो कि अब के थाहा अनि तपाईँहरू ओल्लो पल्लो घरको तल्लो मल्लो घरको सबै मिलेर कहिले यसो वाडामा जाने नगरमा जाने हाम्रो गाउँमा यस्तो समस्या छ भनेर तपाईँ गएर हामीले गएर भन्दा पनि कोही सुन्दैनन् त्यहाँ गया हो हामी जान्छौँ अब को सुन्ने हो र त्यहाँ अब हामी जस्ताको अब नेताहरूको अगाडि चल्छ होइन तो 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 जाना जाना नु। नु। ते ए भन्न त तपाईँहरूले सबै एकजुट भएर जानुभएको यहाँबाट अब त्यस्तरी गा चाहिँ छैन अब जाने चाहिँ कतिजना जानु त गा हुनु अब त्यो अवस्था नराखेको हो क्या यहाँको त्यस्तै हो अब कति ठाउँको विकास भइसक्यो यहाँ चाहिँ भएको छैन अनि अरू केही योभन्दा बाहेक अन्य केही समस्याहरू छन् योभन्दा बाहेक अब यहीँ पढ्थ्यैन सरकारी स्कुलमा पढ्छन् कि बच्चा बच्ची बोर्डिङमा कोही सरकारीमा पढ्छन् कोही बोर्डिङमा अनि किन सरकारीमा पढाउनु भएको सबैलाई बोर्डिङमा पढाउनु पर्ने अब बोर्डिङमै पढ्छन् कोही अब त्यस्तै अब सरकारीमा त छैनन् अहिले त मेरो त बोर्डिङमा छन् र अब त्यस्तै समस्या पनि त छ नि यहाँको बाटो छैन बस आउँदैन बर्खामा होइन हिँडेर जान्छन् बच्चाहरू डुब्छन् नालो कति आउँछ बर्खामा आउनु भएन त यहाँ हेर्नु बर्खामा कतिको नालो आउँछ यहाँ बच्चाहरू स्कुलको बस आउन नपाएर अनि बोकेर अनि उता पुर्याउनु पर्छ बच्चाहरूलाई त्यो सुविधा भन्ने कुरा केही छैन है दिदी हजुरको अहिले हजुर घरमा त सबै छौँ अहिले मेरो छोराछोरी छन् म छु अब अन्तिममा के भन्न चाहनुहुन्छ त नेताहरूलाई के अपेक्षा गर्छ अब, अब अन्तिममा नेताहरूलाई यहाँको विकास पर्यो अनि यहाँको रोड पिच गराउनु पर्यो सबै कुरा खानेपानी दिलाउनु पर्यो विद्युतको पनि ठाउँ ठाउँमा पोल र अनि यो विद्युतको लाइन राम्रो बनाउनु पर्यो भनेर भन्छु अब हस् धन्यवाद दाई नमस्कार हजुरलाई स्वागत छ हजुरको शुभ मेर नाम मेरो नाम गम्भीर सिंह बोहरा पहिला के गर्नुहुन्थ्यो हजुर केही नै अब घरतिर पहिले विदेशतिर गएको थिएँ इन्डियातिर पनि गएको थिएँ अब अहिले त घरतिरै छु अहिले घरतिरै हुनुहुन्छ अब फेरि विदेश जानुहुन्छ कि या नेताले रोजगारी लगाइदिन्छु भन्ने छन् अब खै नेताले त अब के रोजगार लगा लगाउँछन् अब अहिले त घरै छौँ अब विदेश अब जानु पर्ला अब के छ नेपालमा केही छैन त्यो ते त्यस्तो होइन अब रोजगार भन्ने कुरा केही छैन अब आफ्नो आप घर स्थिति पनि अब सबै कुरा पनि डाउन छ होइन अब विदेश त जानै पर्ने हो विदेश त अब विदेश नगएर त घर गुजारा चल्दैन हाम्रो त अब भर्खरै मात्रै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो त्यति बेला नेताहरू भोट माग्न आयो होला नि त्यति बेला हाम्रो बेरोजगार सम्बन्धी समस्या छ हामीहरूले प्रदेश जानुपर्छ घर जग्गा धितो राखेर रा, आमा बुवालाई रुवाएर छोराछोरी श्रीमतीलाई घरमा राखेर रा। हामीले प्रदेश जानुपर्ने हाम्रो यो जुन विडम्बना छ हामीलाई नेपालमा तपाईँ कहिलेसम्म स्थापित गर्न सक्नुहुन्छ भनेर तपाईँले भन्नुभएन त्यसको लागि अब जानु त अब हो अब यस्तो गर्छ अब बाटो पिच भइहाल्छ भने त अब कहाँबाट दिन गरिदिनु होइन बाटो पिच गर्न सकेका छैन बिजुलीको समस्या छ बाटोको समस्या छ अब सुकुमबासको तेलको समस्या छ भन सबै चिजको समस्या छ र अब तिनीहरूले गर्ने त के होइन अब यस्तो गर्छु उस्तो गर्छु त गर भन्ने बन सब भन्न भन्छन् होइन अब गर्न सकेको त छैनन् नि व्यवहारमा त उतारिसकेका छैन अब भनेर मात्र कहाँ हुने भयो त यस्तो छ अनि भोट माग्न आउँदाखेरि यहाँका समस्याहरूको विषयमा तपाईँ त एउटा युवा जोस हुनुहुन्छ तपाईँले यहाँ यस्तो यस्तो समस्या छ भन्दा उहाँले के भन्नुभएको थियो हामी गर्छौँ हामीलाई भोट हाल जिताउँछौँ जिताउनु होइन हामी गर्छौँ भन्छन् हाम गर हाम अब पहिलेको पाँच सालमा पनि त्यस्तै भनेको थियो जिताएर गए जिताइएको थिए त्यस्तै छ अहिले पनि अब त्यस्तै हो अब हामीलाई त आज त केही छैन अब नेताहरूले केही गर्छ कि भन्ने हामीलाई त्यस्तो आश भन्ने केही छैन नेताहरूको त अब तपाईँका यस गाउँठाउँमा रहेका ज्वलन्त समस्याहरू के के छन् समस्या अब सुकुम बासीको सबभन्दा सुकुमवासीको छ होइन बाटोको छ अब खानेपानीको छ भने सबै कुराको समस्यै छ समस्य समस्या लाल पूर्जाको समस्या त्यस्तो छ सब कुरा बाटोको समस्या छ है हजुर बाटो भन लाल पूर्जा सबभन्दा त लाल पूर्जाको छ होइन दिन्छु दिन्छु चुनाव अघि दिन्छु भने कति दिनमा दिन्छु भने आएन चुनाव पछि दिन्छु भने अब के गर्छन् अब जितियाले अब कहाँ दिने हुन् तिनले होइन त्यस्तो छ हाम्रो कति रुपियाँ ल लगानी लगाए फर्म भर यो गर उहाँ गर नगरपालिका गर अरू त अरू धानको जो यो खेत धानको नोक्सान भइरहेको थियो नि त्यहीको राहतको लागि पनि कतिचोटि हामी नगरपालिका गयौँ कतिचोटि कहाँ गएँ कतिचोटि कहाँ गए आजै पनि कसै पाएको छैन हामीले त कसै जो अब अगाडि अगाडि जसको मान्छे हो तिनले पायो जो गरिब हुनु कहाँ पाएन त्यो त कसैले पाएन त्यस्तो छ त्यसो भए अब चुनाव पनि सिद्धियो भोट पनि हाल्नुभयो अब कहाँ जाने तयारीमा हुनुहुन्छ अब त्यस्तै जहाँ विदेशतिर जाने हो अनि ने यहाँ नेपालमा अब चाहिँ विभिन्न किसिमका कृषि अनुदानहरू ल्याएर नेपालमै पनि त केही न केही गर्न सकिन्छ नि सकिन्छ अब त्यसको लागि कृषि सबै कुरा अब आफ्नो खेतबारी सबै कुरा हुनु पऱ्यो होइन त्यो हो अब सरकारले पनि के त्यस्तो ऊ संस्था ल्याएपछि होइन त्यस्तो केही अब सबै कुरा ऊ गरिदिएपछि हामीलाई पनि सजिलो हुन्थ्यो गर्ने मान्छेलाई होइन अब त्यस्तो केही छैन अब सरकारबाट हामी आफ्नो घर स्थिति त ती अब ऊ हुँदैन नि त भ्याइँदैन त्यही भएर अब त्यस्तै अब जा जाने बाहिरतिरै त्यसो भए सरकारले अनुदानको व्यवस्था गरिदिन्छ लगानी लगाइदिन्छ भने तपाईँ नेपालमै बस्न तयार हुनुहुन्छ त्यो सरकारले त्यस्तो गरिदियो भने त तयार छौँ हामी त बस्न के छ र होइन आफ्नो देश छोडेर बाहिर जान त कसैलाई रहर हुँदैन त्यस्तो अनि अरू के भन्नु छ केही भन्नु छ अरू अब के भन्नु छ ठिकै छ हवस् हुन्छ समय दिनुभयो यसको लागि धन्यवाद आन्टी नमस्कार हजुरको नाम नमस्कार मेरो नाम मिना चौधरी ए यहीँ बस्नुहुन्छ अनि नेताहरू भोट माग्न आयो होलान् होइन नेताहरूले भोट मागेर मत पनि हाल्नुभयो र जिते पनि अब नेताहरूबाट के अपेक्षा गर्नुहुन्छ नेताहरू भोट माग्न आएर यो बाटो बनाइदिन्छु भनेर भोट मागे <laughs> <अदे। laughs> भोट सोट हालेँ अब नेताहरूको मुखै देखाउँदैन नेता कोही पनि आउँदैनन् कोही आउँदैन अनि तपाईँका गाउँठाउँका समस्याहरू के के छन् भनिदिनुहोस् न हामीलाई अब सबभन्दा समस्या त बाटोको छ यो बाटो धुलै धुलो हुन्छ गाडी आउँछ स्कुल बस पुरै धुलो दोकानमा पस्छ रोडबाट ढुङ्गा बस्टिएर दोकानभित्र सिसा फोर्दिन्छ त्यस्तै छ समस्या अनि तपाईँले यस्तो समस्या छ भनेर वडा कार्यालयहरूमा अथवा यहाँको तपाईँको समुदायको भलभन्सालाई अनि नगर प्रमुखलाई भन्नु भएन अब नेताहरू बनाइदिन्छु भन्छ बन नेताहरूलाई भन्छौँ अरू कुनै ठाउँ भनेको छैन ए घरमा को को हुनुहुन्छ घरमा आफ्नो घरमा हजुर आफ्नो घरमा अब बुढाबुढी अनि दुइटा छोरी एउटा छोरा छोराछोरी कहाँ पर्छन् सरसोटी बोर्डिङमा

ए उन्नाइस कट्टा जति गर्नुहुन्छ है अनि यो अदिया बनाउँदाखेरि मल खादको विषयमा होस् या बिउ बिजन बिउ बिजन अनि कतिको पाउने गरिरहेको छ सहुलियतमा कहाँ सहुलियतमा कहाँ पाउनु पैसा हालेर हो रेट पनि फिक्स रेटै छैन कहीँ बढी छ कहीँ घटिया छ मलको रेटै छैन अनि गाउँ आफै खानालाई राख्नुहुन्छ कि बेच्नु पनि हुन्छ अब एक ड्राम जति सब बेच्छु त्यसो भए घर धान्न पुगेकै छ बसेर के गर्नुहुन्छ तपाईँले सानो पसल छ त्यही पसलबाट व्यापार गर्नुहुन्छ है अनि यो वाडाले नगरपालिकाले यो सिलाइकटाइ सम्बन्धी तालिमहरू या अन्य उद्यमशीलताका तालिमहरू दिने गरिएको छ तपाईँ चाहिँ कतिको लाभान्वित हुनुहुन्छ अथवा तपाईँले पाउनु भएको छ कि छैन अहिलेसम्म छैन अनि किन पाउनु भएन हामीलाई यस्तो दिनु पऱ्यो भनेर तपाईँले भन्नु भएन कि जानकारी भएन यता ए भल मनसाले जानकारी गर्दैनन् ए किन गर्दैनन् होला खै यता त जानकारी पाएन उता सुन्दैथ्यो हस् हुन्छ समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई नमस्ते कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अर्को बसाइमा भने हामी पक्कै भेट्ने नै छौँ यतिखेर भने क्यामराम्यानमा नवीन बोहरा अनि म प्रेमबम बोगटी पनि बिदा हुन्छु न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार